साथीहरु, यो दुनिया एकदमै अचम्मलाग्दा चीज र ठाउँहरुले भरिपूर्ण छ। हरेक देशमा कुनै न कुनै अचम्मलाग्दा ठाउँ र वस्तुहरु रहेका छन्। तर आजको यस भिडियोमा हामीले हाम्रो सुन्दर देश नेपालमा रहेका 5 डरलाग्दा र खतरनाक ठाउँहरुको बारेमा जान्नेछौँ। अब कति पनि ढिला नगरी यो रोचक भिडियोमा रहेका 5 नेपालमा अवस्थित विश्वकै खतरनाक ठाउँहरुको काउन्टडाउन सुरु गरौँ। वेलकम बैक टू फादर रिएक्शन। उम्मीद है कि आप सब ठीक होंगे। आज हम रिएक्शन देने वाले नेपाल के 5 खतरनाक जगहों के बारे में, 5 डेंजरस प्लेस इन नेपाल, इसके ऊपर हम रिएक्शन देंगे। इससे पहले भी हमने एक वीडियो पर रिएक्शन दिया था, तकरीबन उसको 2 साल हो गए। स्टार्ट करते वीडियो को, चैनल को सब्सक्राइब करिए, वीडियो को लाइक किए और वीडियो को एंड तक लाजमी देखे। साथीहरु, यो दुनिया एकदमै अचम्मलाग्दा चीज र ठाउँहरुले भरिपूर्ण छ। हरेक देशमा कुनै न कुनै अचम्मलाग्दा ठाउँ र वस्तुहरु रहेका छन्। तर आजको यस भिडियोमा हामीले हाम्रो सुन्दर देश नेपालमा रहेका 5 डरलाग्दा र खतरनाक ठाउँहरुको बारेमा जान्नेछौँ। अब कति पनि ढिला नगरी यो रोचक भिडियोमा रहेका 5 नेपालमा अवस्थित विश्वकै खतरनाक ठाउँहरुको काउन्टडाउन सुरु गरौँ। नम्बर 1, लुक्ला एयरपोर्ट, नेपाल। नेपालकै खतरनाक ठाउँहरू मध्ये नम्बर 1 रहेको छ लुक्ला एयरपोर्ट। साथीहरू, तपाईँको जानकारीको लागि म भन्दियो कि यो एयरपोर्ट नेपालको मात्र नभएर विश्वकै सबैभन्दा खतरनाक एयरपोर्ट हो। यस एयरपोर्टलाई टेन्जिङ हिलारी एयरपोर्ट पनि भन्ने गरिन्छ। यति मात्र नभएर, यदि कसैलाई माउन्ट एभरेस्टमा जानु छ, पर्वतारोहण गर्नु छ भने उसलाई यहीँबाट भएर जानुपर्ने हुन्छ। यो एयरपोर्टको उचाइको कुरा गर्दा साथीहरू, यो एयरपोर्ट समुद्र तहबाट 9,383 फिट उचाइमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ कि यो एयरपोर्ट यति उचाइमा छ कि ठुला ठुला एक्सपर्ट्सहरू पनि यहाँ जान डराउँछन्। यस एयरपोर्टबाट तल चढ्दा कम्तीमा 400+ मानिसहरूको ज्यान गइसकेको छ भने अनगिनत धेरै मानिसहरू घाइते पनि भएका छन्। यो एयरपोर्टमा प्लेन उतार्नु कुनै चान्चुने मानिसको खेल होइन। ठुला ठुला एक्सपर्ट्स पाइलट्सहरू पनि यो गर्नबाट थरथरी काम्ने गर्छन्। यो एयरपोर्टको लम्बाइको कुरा गर्दा मात्र 527 मिटर रहेको छ, जो कि एकदमै छोटो रनवे हो। नम्बर 2, कर्णाली हाइवे, नेपाल। साथीहरू, नेपालमा रहेको कर्णाली हाइवे रोड नेपालको मात्र नभएर विश्वकै एउटा खतरनाक ठाउँहरूको श्रेणीमा पर्दछ। हामी सबैलाई थाहा छँदैछ कि नेपाल एउटा पहाडै पहाड भएको देश हो। एउटा ठाउँ र अर्को ठाउँलाई कनेक्ट गर्नका लागि रोडहरू बनाइने गर्दछन्। कर्णाली हाइवे विश्वकै सबैभन्दा खतरनाक एउटा हाइवे भनेर चिनिने गर्दछ। यो हाइवे एकदमै खतरनाक र कठिन भएको हुनाले दैनिक दुर्घटनाहरू हुने गर्दछन्। दुर्घटनाहरू बढ्दै जाँदा नेपाल सरकारले यो हाइवेमा राति गाडी चलाउनमा प्रतिबन्ध लगाएको छ। यो हाइवेमा गाडी चलाउनका लागि कुनै एक्सपर्ट्सको नै खाँचो पर्ने गर्दछ, किनकि बाटो यति साँगुरो छ कि 2 गाडी आपसमा क्रस नै हुन सक्दैनन्। मानौँ कि यो इम्पोसिबल रहेको छ। 2 गाडी आपसमा क्रस हुनु त टाढाको कुरा हो, यहाँ अलिकति पनि लापरवाही गर्ने हो भने गाडी सिधा तल खाडलमा जान सक्छ। नम्बर 3, भोटेकोशी रिभर बन्जी जम्पिङ। नेपालकै सबैभन्दा खतरनाक ठाउँहरूमध्ये एउटा अर्को रहेको छ भोटेकोशी रिभर बन्जी जम्पिङ। साथीहरू, तपाईँलाई यदि कसैले 160 मिटर माथिबाट धक्का दियो भने पक्कै पनि तपाईँको मुटुले ठाउँ छोड्छ। हो साथीहरू, बन्जी जम्पिङ गर्नु कुनै बच्चाको खेल होइन। त्यसै पनि यसको उचाइ सुनेरै मुटु थरर हुन्छ। हुन त नेपालका अनेक ठाउँहरूमा बन्जी जम्पिङ हुने गर्दछन्, तर यो भोटेकोशी रिभर बन्जी जम्पिङ विश्वकै तेस्रो ठुलो बन्जी जम्पिङ गरिने ठाउँ हो। बन्जी जम्पिङ गर्नका लागि एकदमै दरिलो मुटु र साहसको जरुरत पर्दछ। यदि तपाईँ पनि एकदमै धेरै एडभेन्चर र डरको अनुभव गर्न चाहनुहुन्छ भने भोटेकोशी रिभर बन्जी जम्पिङमा अवश्य जानुहोला। नम्बर 4, ह्याङ्गिङ ब्रिज अफ घाँसा, नेपाल। नम्बर 4 रहेको छ नेपालको घाँसा ब्रिज। साथीहरू, यो पुलको कुरा गर्दा विश्वकै खतरनाक टप 10 डेन्जरस ब्रिजेसको लिस्टमा सामेल गरिएको छ। जसरी तपाईँले यो भिडियोमा देखिरहनु भएको छ, त्यो पुलले 2 पहाडलाई कनेक्ट गरिरहेको छ। अब कुरा गरौँ कि के कुराले यो पुललाई एकदमै खतरनाक र डरलाग्दो बनाउँछ। साथीहरू, यो पुलको उचाइ र जब तपाईँ एउटा साइडबाट अर्को साइडतिर जानुहुन्छ, तब यो पुल एकदमै धेरै यताउता हल्लिने गर्दछ, जसले गर्दा हामीलाई एकदमै धेरै डर लाग्ने गर्छ। यो पुल यति खतरनाक भएको हुनाले यो टुरिस्ट अट्र्याक्सनको केन्द्र पनि बनेको छ। साथीहरू, जसले पनि यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँको मुटु दरिलो छ र तपाईँ एउटा एडभेन्चर प्रेमी हुनुहुन्छ भने यो पुलमा अवश्य जानुहोला।
साथीहरु नम्बर 5 मा जानु भन्दा अघि भिडियोलाई लाइक गर्नुस्, साथै यस्तै अमेजिङ भिडियोज हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन बजाउन नभुल्नु होला। नम्बर 5, स्काई डाइभिङ एबभ द हाइट अफ सगरमाथा। स्काई डाइभिङ यानि कि बेस जम्पिङलाई एडभेन्चरको एकदमै खतरनाक पार्ट मानिने गर्दछ, किनकि साथीहरू यो गर्नका लागि एकदमै धेरै आँट र साहस चाहिने गर्दछ। साथीहरू तपाईँलाई त थाहा छँदैछ कि सगरमाथाको हाइट कति छ, 8,848 मिटर। त्यो 8,848 मिटर यानि कि 29,029 फिट माथिबाट स्काई डाइभिङ गर्नु कुनै चान्चुने कुरा होइन। यो स्काई डाइभिङमा माउन्ट एभरेस्ट भन्दा माथि लगेर स्काई डाइभिङ गराइने गर्छ, जो तपाईँले भिडियोमा देखिरहनु भएको छ। यति उचाइबाट स्काई डाइभिङ गर्दा एकदमै डरलाग्दो र खतरनाक एक्सपिरियन्स प्राप्त हुन्छ। यदि तपाईँ यो खतरनाक एक्सपिरियन्स लिन चाहनुहुन्छ भने अक्टोबरको महिनामा जानुपर्ने हुन्छ र यो खतरनाक अनुभवका लागि प्राइस पनि अलि धेरै दिनुपर्ने हुन्छ। तपाईँको जानकारीका लागि मैले भनिदिउँ कि एउटा मानिसको पर पर्सन 3.7 लाख लग्ने गर्छ। वेल, यदि तपाईँ रोगी हुनुहुन्छ भने यो एक्सपिरियन्स लिन अनक्यापाबल हुनुहुनेछ र सरी फर द इन्कन्भिनियन्स। पहिला तपाईँको मेडिकल टेस्ट लिन्छ र त्यसपछि मात्र यदि तपाईँ स्काई डाइभिङको लागि क्यापाबल हुनुहुन्छ भने मात्र तपाईँलाई स्काई डाइभिङ गराइनेछ। वेल साथीहरू, यी रहेका थिए नेपालका 5 मोस्ट डेन्जरस यानि कि सबैभन्दा खतरनाक ठाउँहरू। यदि तपाईँले चाहनुहुन्छ कि हामीले नेपालमा रहेका 5 सबैभन्दा भुतिया ठाउँहरूको भिडियो बनाऊ त कमेन्ट बक्समा एस लेख्नुहोला, अनि भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव। सो उम्मिद है कि आप लोगों ने वीडियो देखी, इस तरीके से मैंने एक अपनी वॉइस पे भी एक अपनी वीडियो बनाई थी। उम्मीद है कि आपने वो देखी, नहीं देखी हो तो फिर इंशाल्लाह दोबारा आपके साथ शेयर करेंगे, दोबारा रीअपलोड करेंगे। अगर नेपाल की डेंजरस जगहों के बारे में बात करें तो लुकला एयरपोर्ट काफी माना जाता है, क्योंकि यार उसकी रनवे ही तकरीबन 570 मीटर की रनवे है, क्योंकि कोई भी जहाज के लिए कम अज कम 1 से 1.5 किलोमीटर का रनवे होना चाहिए। और अगर इस लुकला एयरपोर्ट की बात की जाए तो लुकला एयरपोर्ट का सिर्फ रनवे 570 मीटर है, 1 किलोमीटर भी नहीं। तो यहाँ पे छोटे एयरक्राफ्ट यूज किए जाते हैं, क्योंकि यहाँ से आगे फिर आपको माउंट एवरेस्ट की तरफ जाना है। अगर माउंट एवरेस्ट की तरफ आप जाते हो तो ये इस खतरनाक इस जगह को आपको यूज करना पड़ेगा। जब बंची जंपिंग की बात की जाए तो बंची जंपिंग भी खतरनाक जगहों में से एक है, और ये नेपाल के अंदर है और काफी जगहों पे और भी है, बट नेपाल के अंदर मोस्टली लोग आते हैं विजिट करने के लिए, टूरिज्म अट्रैक्शन है तो इस पे काफी लोग विजिट करते हैं। हैंगिंग ब्रिज ऑफ गासा तो ये काफी खतरनाक ब्रिजों में से एक था। मैं जब वीडियो पे बना रहा था फर्स्ट टाइम पे तो मुझे तो काफी इंटरेस्टिंग लगा, बट जब मैंने इसकी पूरी डिटेल देखी और वीडियो मेरे सामने आई तो मैंने बोला यार ये तो बहुत ही खतरनाक है, क्योंकि यार ब्रिज इतना पतला है आप सिर्फ एक बाइक तक लेके जा सकते हो, और पूरे जब कोई इंसान उस पर चलता है तो ब्रिज दो ढाले हो जाते, कभी इधर जाता है कभी उधर जाता है, तो ये बड़ा खतरनाक लग रहा था। एंड इसके अलावा भी काफी जगह थी, माउंट एवरेस्ट वाली जगह थी जहां से आपको छलांग लगानी है, स्काई डाइविंग करनी है, तो उस पर भी खतरनाक है। नेपाल मोस्टली काफी पहाड़ी जगह पे, और करनाली हाईवे के बारे में बात करें, करनाली हाईवे भी इस खतरनाक में से एक माना जा रहा है। तो मोस्टली नेपाल के अगर अंदर आपको पहाड़ी साइड पे घूमना फिरना है तो भाई आपको खतरा तो होगा, आपको तो डरना तो पड़ेगा। आपने सुना होगा ये तो होगा कि भाई अगर आप एंजॉय करने के लिए जा रहे हो खतरनाक जगह ना, ये तो फिर ना होने वाली बात है ना। तो ये थी नेपाल की 5 खतरनाक जगह। उम्मीद है कि आपको वीडियो अच्छी लगी होगी, अगर अच्छी लगी है तो लाइक शेयर एंड सब्सक्राइब कर सकते हो आप लोग।